हीरा देवी वाइवा। हीरा देवी वाइवा सन 1970 दशक की चर्चित पूर्वेली ठेठ लोक गायिका हुन्। उनी दार्जिलिंग की हुन्। खरसांग को अम्बोटिया को संगीतकार परिवार की सदस्य उनले भारत में नेपाली गीत में उचाई हासिल गरेकी थिइन्। उनले 40 वर्ष को गायन अवधि में करीब 300 गीत गाएकी थिइन्। उनको गायन को सुरुआत खरसांग में सन 1966 में रेडियो नेपाल का दुई गीत गाएर भएको थियो। खरसांग स्थित अल इंडिया रेडियो में उनले सन 1963 देखि 1965 सम्म उद्घोषक का रूप में काम गरेकी थिइन्। फरिया ल्याइदेछन् त्यही पनि रात घाँग र बोलको गीत उनको निकै चर्चित रहेको छ। उनले दर्जनौ गीत रेकर्ड गराएकी छन्। त्यसबाहेक दर्जनौ तामाङ सेलो गीत पनि उनका परिचयका रूपमा लोकप्रिय छन्। रेडियो नेपालमा पनि उनले धेरै गीत गाएकी छिन्। उनी अल इन्डिया रेडियोकी एकमात्र पहिलो ग्रेडकी नेपाली गायिका भएकी थिइन्। उनको तस्बिर अङ्कित दुई गीत एल्बम भारतको विख्यात कम्पनी एचएमबी कोलकाताबाट सन 1974 र सन 1978 मा निस्केका थिए। गायनकै लागि उनी भारत र नेपालका विभिन्न पुरस्कारबाट पुरस्कृत भएकी थिइन्। उनले नेपाली एकेडेमी दार्जिलिङबाट सन 1986 मित्रसेन पुरस्कार, गोर्खा सहित सेवा समिति लाइफटाइम एचिभमेन्ट अवार्ड, सिक्किम सरकारबाट सन 1996 मित्रसेन स्मृति पुरस्कार पाएकी थिइन्। उनले भर दौडी जाँदा पर दौडी जाँदा के को रङ्ग लाग्यो मलाई लोकगीतका लागि सन 1901 दार्जिलिङ गोर्खा पर्वत्य परिषद दागो पापबाट अमरसिंह पुरस्कार पाएकी थिइन्। यी दुवै गीत सन 1966 हुन्। उनलाई 2066 सालमा 51,000 नेपाली रुपियाँको मधुरीमा फुलकुमारी महत्तो सम्मान नेपालबाट सम्मानित गरिएको थियो। उनले नेपालकै साधना सम्मान पनि पाएकी थिइन्। दशक अघिदेखि उनी भारतको दार्जिलिङ छोडेर सिलगढी नजिक कदमताला स्थित भानुनगरमा बस्दै आएकी थिइन्। सन 2008 उनले आफ्नै घरमा पिताका नाममा एसएस वाइवा इन्टरनेसनल म्युजिक एन्ड डान्स एकेडेमी खोलेकी थिइन्। उनका एक छोरा र एक छोरी छिन्। सन 2011 जनवरी 18 बिहान आगो ताप्ने क्रममा शरीरमा आगो सल्किएपछि उनी घाइते भइन्। दार्जिलिङमा हिउँ परेका कारण सिलगढीमा शीतलहर भएर जाडो बढेको थियो। उनी घरमा एक्लै थिइन्। आगोबाट उनी गम्भीर घाइते भइन्। उनको घुँडामाथिको आधाभन्दा बढी भाग जलेको थियो। स्थानीयवासीको सहयोगमा तत्काल नजिकैको उत्तर बङ्गाल मेडिकल कलेज पुर्याएको थियो। उनको अस्पतालमै जनवरी 19 बिहान निधन भएको थियो। त्यतिखेर उनी 71 वर्षकी थिइन्। आज हामी माझ हीरादेवी वाइवा हुनुहुन्न, तर उहाँले नेपाली सङ्गीतमा पुर्याएको योगदान सधैँ अविस्मरणीय रहेको छ। र अहिले सोही आफ्नै आमाकी पाइला चाल्दै गरेकी उनकी एकमात्र छोरी नवनीत वाइवा अहिले उहाँकै गीत गाइरहेकी छिन् तथा आफ्ना थुप्रै गीतहरू पनि गाइरहेकी छिन्। यदि तपाईँले उहाँलाई चिन्नुभएको छैन भने कृपया उहाँको गीत पनि सुन्ने गर्नुहोस्, ताकि तपाईँलाई छुट्टै एउटा अनुभव हुनेछ र एउटा गर्व पनि लाग्नेछ कि नेपाली सङ्गीतमा यस्तो गीत पनि गुन्जेको थियो भनेर। हस् धन्यवाद आजलाई यति नै। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया तपाईँको प्रतिक्रिया लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै आगामी दिनमा तपाईँ नेपाली शिक्षा तथा नेपाली साहित्य सम्बन्धित कस्तो भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गरिदिनुहोस्, ताकि तपाईँले खोज्नुभएको भिडियो हामी सकेसम्म तपाईँहरू समक्ष ल्याउने प्रयत्न गर्नेछौँ। र नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस् त धन्यवाद। तपाईँको दिन शुभ होस्। जय नेपाल।